कसैले जिटिएको कुर्सी ताकिराखेका छन् भने उहाँहरूको भुल हो भन्नु भने आज जुन परिस्थिति अनित थापाको भयो भोलिको दिनमा तपाईँको पनि हुन्छ। त्यही भएर जनताका साथमा हिँड्नु, जनताका सोचका हिसाबले चल्नु नै एउटा नेतृत्वको एउटा गुण हो। अनि हाइपोथेटिकल एउटा प्रश्न नि त, अब सबैले नै रेजिग्नेसन दियो भनेको त्यो एउटा सरकारी अधिकारीलाई राखेर चलाउने हो 12 महिना? त्यो सरकारले निर्णय गर्छ। त्यसमा म मुख्यमन्त्री र सरकार भन्दा ठुलो भएर किन कुरा राखिराख्नु? तपाईँले अहिले फेरि भनिहाल्नु। तपाईँलाई मैले चोइस दिएँ के गर्नु? मलाई चोइस नदिनु। हेर्नु त्यो हाइपोथेटिकल क्वेसनतिर जाँदै जान्न, यस्तो भयो भने उस्तो हुन्छ, म किन जानु? तर 20 जना 25 जना सभासदहरूले त अलग्गै मिटिङ गरिरहेको छन् भन्ने कुरा सुन्छौ नि त। उहाँहरूको डेमोक्रेटिक राइट हो है। म त्यो राइटलाई कसरी खोज्नु? मैले त अघि नै भने उहाँहरूको सोच हो, उहाँहरूको विवेकमाथि म छोडिदिन्छु, निर्णय उहाँहरूले गर्ने हो।